राष्ट्रपतिले महाभियोग पनि खेप्न सक्नुपर्छ। म त भन्छु यदि तपाईलाई राष्ट्रको लागि राष्ट्रलाई बचाउने उ हो जनताको उ गर्नु हो भने यो महाभियोगको उबाट न डराउनुस्। त्यति मात्र होइन, महाभियोग लगाउनु भन्दा तपाईँ पहिला भन्नुस् न, थ्रेट दिनुस् यिनीहरूलाई। मानेन भने हामी राजीनामा दिन तयार हुनुपर्छ। वहाँ त्यो स्टेप चाले पनि यिनीहरूलाई थ्रेट हुन्छ, यिनीहरूलाई सोच्न बाध्य गर्नुपर्छ। आम नेपाली जनता उहाँको साथमा हुन्छ, यहाँको सेना साथमा हुन्छ, यहाँको पुलिस प्रशासन साथमा हुन्छ। नेपाली जनता चाहिँ राष्ट्रपतिको साथमा हुन्छ नि त डाक्टर साहब? एकदम मजासँग हुन्छ, देश बचाउनेसँग साथमा हुँदैन। खुट्टा नकमाउनुस् भन्ने सुझाव छ खुट्टा नकमाउनुस्, तपाईँ देशको लागि जनताको लागि एकदम अङ्गत जस्तो होइन उभिनुस्, आफ्नो खुट्टा गाड्नुस्। तर गार्न सक्नु भएन भने भोलि आम जनताले पनि के अरे सोच्ने बाध्य हुन्छ। राष्ट्रपतिलाई त हामी एकदम भित्री आत्माले भन्छौँ तपाईँ एउटा राष्ट्रभक्त, देशभक्त, क्रान्तिकारी सोच भएको, एग्रेसिभ भएको राष्ट्रपति, तपाईँ यो कदम चाल्नुहोस्। प्रचण्ड र आरजुसँगै दिल्लीमा गएका थिए कि त्यसै यो नागरिकता विधेयक लगायतका सन्दर्भहरू दिल्लीमा बनेको डिजाइन थियो? बस यही ऊ हो कि मेन ऊ नै चुरो कुरो यही हो कि राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई। होस्, धन्यवाद। अब केही राजनीतिक विषयहरू छन्, सँगै यो अहिले नागरिकता विधेयक पनि अर्को चर्चामा छ, तराईसँग हेरेर पनि जोडिन्छ। तपाईँ त्यही माटोमा राजनीति गरेको, हुर्किएको, त्यहाँका वस्तुस्थितिका बारेमा पनि तपाईँसँग जानकारी लिनु छ। प्रमाणीकरण नगरी राष्ट्रपतिले फिर्ता पठाइदिनु भयो, त्यसपछि फेरि संसदले पारित पनि गरेछ। यहाँ जुन खालको एउटा संसद र राष्ट्रपतिका बिचमा लुकामारी चल्यो नि डाक्टर साहब नागरिकता विधेयकमा, एकदम यसको चुरो कुरो के हो? तपाईँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ? एकदम सही कुरो उठाउनु भयो शिवजी, होइन? एकदम इम्पोर्टेन्ट कुरो हो, अहिले जल्दो बल्दो कुरो हो र त्यो उठाउनु पर्छ। तपाईँ जस्तो पत्रकारले यो त एकदम जनतामा आज लग्नुपर्छ। रियालिटी जुन हो नि त्यो एकदम छरपष्ट पार्नुपर्छ, अनि यो जनताको हकमा हुन्छ, देशको राष्ट्रको हकमा हुन्छ। त्यो सही कुरो हो। यो नागरिकता जुन के अरे ल्याएछ होइन, त्यो सही हो कि होइन, त्यो हुनुपर्छ कि हुँदैन? हो, नागरिकता आम जनताले, प्रत्येक नेपालीले पाउनुपर्छ। तर आम जनता र प्रत्येक नेपालीले पाउनुपर्नेको बहानामा त्यो बाँडेर हिँड्ने होइन, जसले पायो त्यसले दिने होइन, होइन? हो, त्यो हुनुपर्छ, त्यो दिनुपर्छ। जसले पाउनुपर्ने हो, जो यसको अधिकारी हो, जसले पाउनुपर्छ उसले पाउनै पर्छ, उसले दिनुपर्छ, होइन? कुनै हालतमा पनि दिनुपर्छ, किनकि प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो आफ्नो देशको नागरिकता पाउनुपर्ने, होइन? हो, त्यो पाउनुपर्छ। तर दुर्भाग्य हो, होइन? यहाँ के छ, आम जनता जो यहाँको उचित जनता छ, जो एकदम सही नेपाली हो, त्यो पाउँछ कि पाउँदैन? त्यसको सट्टामा यहाँ गलत फेक काम हुन्छ कि उ छ, होइन? हो, त्यो हुनु भएन। गलत मान्छेले पाउनु भएन। र नेपाल जस्तो जुन टेरिटोरीमा, जुन भूमिमा, जुन हामी उसमा बसेछौँ र यहाँ यदि खुला सिमाना छ, होइन? नेपालमा त्यस्तो स्टार्भेसन त छैन, न यहाँ भूकम्प छ, न यहाँ एकदम कुनै प्रलय भएछ। जनता यहाँ फालाफाल छ। आम जनता नेपाली ने जो मूल नेपाली हो, जो आम नेपाली हो, ऊ नै यहाँ प्रशस्त छ, होइन? अनि बाहिरको जनता ल्याएर काम छैन। हो, सही जो पाउनुपर्ने हो उसलाई दिनुपर्छ। राष्ट्रपतिजीले जुन अडान लिनुभयो, यहाँबाट जुन विधेयक गयो, होइन, उहाँले फिर्ता गरिदिनु भयो। उहाँ पनि आफ्नो अधिकारमा बस्नुभएछ, किनकि उहाँको एकदम ऊ छ, एउटा राष्ट्रपति, राष्ट्रनायकको नाताले उसले बुझ्नुपर्छ। यदि त्यस्तै घटना आयो, होइन, त्यस्तै परिवेश आयो, त्यस्तै परिघटना आयो भने उसले तजविज गर्न सकिन्छ र सल्लाह सम्मत लिन सकिन्छ, होइन? इन्टरएक्सन गर्न सकिन्छ र पुनः जुन संसदमा पठाउनु भएछ त्यसको लागि संसदले पनि के गर्नुपर्छ, त्यसमा रिजर्भेसन गरेर उहाँको कुराको कदर गर्नुपर्छ, मनन गर्नुपर्छ। राष्ट्रनायकको नाताले, होइन, उहाँको मान मर्यादालाई पनि ख्याल गर्नुपर्छ। यदि उहाँले पठाइदिनु भएछ, रिटर्न गर्नुभएछ र जुन जुन बुदामा दिनुभएछ त्यो बुदामा यहाँ सही सलामत, होइन, एकदम ऊ गरेर संसदबाट पास गरे, त्यो राम्रो हुन्छ। तर त्यो नगर्नु, फेरि पुनः गर्ने जुन अहिले हल्ला छ नि, गरिसक्यो, प्रतिनिधि सभाबाट पारित गरिसक्यो। अब मैले यहाँनिर है डाक्टर राष्ट्रपतिले प्रमाणीकरण नगरिकन जहाँ फिर्ता गर्नुभयो, त्यो चाहिँ ठिक गर्यो भन्ने ठाउँमा तपाईँ हो? सरर कुरा फुकाउँदै जाउँ डाक्टर? एकदम होइन, एकदम सही हो। राष्ट्रपति जनताको उसमा जुन गर्नुभएछ त्यो त सही हो नि। एउटा राष्ट्रभक्तले, एउटा देशप्रेमीले, राष्ट्रवादीले, राष्ट्र प्रमुखको नाताले गर्नुपर्छ, किनकि उहाँलाई त खट्के छ नि। यो सही होइन है, अलिकति यसमा त्रुटि छ है, यो सच्याउनुहोस्।
अनि मात्र हुन्छ भनेर उहाँले जुन गर्नुभयो एकदम सही कदम हो, यो क्रान्तिकारी एग्रेसिभ कदम हो, म त मानिराखेँ। भने राष्ट्रपतिले गरेको समय ठिक छ, सही हो। अब राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाउनु भयो, डाक्टर साहबले पनि अध्ययन गर्नुभयो होइन, त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू थिए। यसका ऐतिहासिक पक्षहरू हेर्नुहोस्, नागरिकताका सिद्धान्तहरू बारे बुझ्नुहोस्, अङ्गीकृतको जे सधैँभरि समस्या छ यसको स्थायी समाधान के हुनसक्छ त्यो पनि हेर्नुहोस् भनेर धेरैवटा सुझावहरू राष्ट्रपतिले दिनुभएको थियो। तर राष्ट्रपतिले दिएको सुझावका बारेमा केही पनि विचार विमर्श नगरिकन, संसदमा छलफल पनि त्यस्तो गम्भीर ढङ्गले नगरिकन गठबन्धनले बहुमतको बलमा तुरुन्तै एकदम रातारात छापामार शैलीमै जस्ताको तस्तै फेरि यसलाई पारित गर्यो। यहाँनिर चाहिँ के गर्यो त, यो ठिक गर्यो कि बेठिक गर्यो कि गठबन्धनले के गर्यो? राष्ट्रपतिले उहाँलाई दिनुभयो होइन सुझावको लागि, उसको लागि चिन्तन मनन गर्नको लागि, राष्ट्र उसको लागि आफ्नो छातीमा राष्ट्रले राख्नुपर्छ, नेपालीले राख्नुपर्छ र आफ्नो ऊ अनुसार गर्नुपर्छ। त्यो त गर्न सक्नु भएन, तपाईँ भनिसक्नु तुरुन्तै पास गराए त हुबहु उहाँले गर्नुभयो। हुबहु मात्र होइन, फेरि आम जनता आम के अरे प्रतिनिधिबाट पनि होइन, उहाँ 2-4 जना होइन उहाँ ऊहरूले मात्र गर्नुभएछ। हो त्यही यहाँ त्रुटि भएछ, त्यो यो त्रुटिले गर्दा यस्तो भएछ। राष्ट्रपतिले जुन ऊ गर्नुभएछ, राष्ट्रपतिले जुन अहिले पनि म त भन्छु राष्ट्रपतिजीले एकदम अडाल लिनुपर्छ, यसमा उहाँले एकदम कन्स्ट्यान्ट बस्नुपर्छ र उहाँले भन्नुपर्छ यो देशको लागि राम्रो होइन, देशको लागि ऊ गर्नुपर्छ, तपाईँहरू सच्याएर ल्याउनुहोस् राम्रो हुन्छ, यो सबैको लागि राम्रो हुन्छ, नेपालको लागि राम्रो हुन्छ। तर यस्तो भएन भने अनि त के हुन्छ? हो त्यो कुरो मेन हो, त्यो त्यसको लागि तपाईँ ऊ गर्नुहोस्, यो राम्रो कुरो हो, उहाँले जुन उठाउनु भएछ गर्नुभएछ त्यो एकदम जायज हो, गर्नुभएछ। र संसदले यस्तो लुकामारी गरेर होइन उसलाई अवदस गरेर उसलाई के अरे बाइपास गरेर जानु त्यो एकदम सरासर गलत हो। त्यसो भए कतिपयले चाहिँ संसदले या भनौँ गठबन्धनले अझ संसदमा लानुभन्दा पनि पहिला गठबन्धनका 4 जना नेता बसेर हामी जस्ताको तस्तै पारित गरिदिने ल भन्ने निर्णय गरे। उनीहरूले चाहिँ अपमान गरे राष्ट्रपतिको भन्ने खालको चर्चा पनि छ। तपाईँलाई पनि त्यस्तो लाग्छ? किनभने पठाएका विषयहरू गम्भीरतापूर्वक छलफल भएन। उहाँलाई अपमान गर्नु किनकि राष्ट्र प्रमुख हो नि, राष्ट्र प्रमुखलाई त्यसमा पनि हाम्रै संसद होइन सरकारै राष्ट्र प्रमुखलाई दिनुपर्छ नि, मान दिनुपर्छ, सम्मान दिनुपर्छ, भाव दिनुपर्छ, उहाँको कदर गर्नुपर्छ होइन, मूल्याङ्कन गर्नुपर्छ। भएन त्यस्तो? त्यो भए त हुन्थ्यो नि, सम्मान भएन, राष्ट्रपतिको अपमान हो। एकदम अपमानै हो नि, एकदम घोर अपमान हो कि। तपाईँलाई याद होला शिवजी होइन महाभारतमा विदुरले के गर्यो, उहाँले त बाइकआउट गर्यो होइन, यसमा म सहमत छैन। तर कृष्णले त एकदम पुरा कोसिस गर्नुभयो नि, तर भयो मानेन। हो त्यतिखेर के हुन्थ्यो, विदुरले त बहिष्कार गर्नुभयो, विदुरले तिरस्कार गर्नुभयो, विदुरले एकदम डिटो दिनुभयो, तर विदुरको हाइट त पुगेन किनकि ऊ त सर्वमान त्यहाँ हुनुहुन्न थियो। हो यदि त्यही ठाउँमा द्रोणाचार्यले गरेको भए, भीष्म पितामहले गरेको भए त्यो सही महाभारत रोकिन्थ्यो किनकि उसले ऊ गर्न सकिन्थ्यो। त्यस्तै हो यहाँ अरूले गरेर हुँदैन, जब राष्ट्रपतिले नै गर्नुभएछ। हो राष्ट्रपतिले जुन ऊ गर्नुभएछ र यसमा उहाँहरूले संसदले जुन ऊ गर्नुपर्ने, सरकारले ऊ गर्नुपर्ने, यो 4 दलको गठबन्धनले त्यो कदर गर्नुपर्ने हो कि। यदि गरेन भने त्यो महाभारत हुन्छ। हो त्यो स्थिति आइसकेछ अब। तर गुरु द्रोणाचार्य जस्तो, भीष्म पितामह जस्तो जुन राष्ट्रपतिले रोल खेल्नुभएछ, रोल प्लेइङ गर्नुभयो, त्यो एकदम सही हो, जायज हो, त्यसलाई सबैले मनन गर्नुपर्छ। यो देशको लागि, राष्ट्रको लागि एकदम भने यिनीहरूले जो गठबन्धन छ यति हतारो गर्नुपर्ने, राष्ट्र प्रमुखको अपमानै गर्नुपर्ने, ठिक छ उहाँले पठाएका कुराहरू गलत छन् भने बहस गरेर अहिले हामीले यो गर्न सक्दैनौँ भनेर त्यसमा पनि सम्मानजनक ढङ्गले संसदमा बहस गर्न सकिन्थ्यो होला नि। यत्रो हतारो, यत्रो चाहिँ काम छोपिहाल्नुपर्ने भने जस्तो त्यहाँमाथि निर्वाचनको मिति डिक्लेयर गरिसकेको सरकार, संसद, त्यो चाहिँ किन पर्यो होला डाक्टर साहब? के चिज छ यसको पछाडि, को छ, के छ यसमा? यो तपाईँ जुन उठाउनु भयो नि, यो जियो पोलिटिक्स राजनीतिक प्रश्न हो नि, त्यो कुरा तपाईँ सही उठाउनु भएछ। अहिलेसम्म राजनीतिक प्रश्नमा यहाँहरू जानुहुन्न होइन, खालि यताउति जानुहुन्छ। उहाँहरू जुन मेन कुरो हो, जुन गठबन्धनको होइन मतलब सुप्रिम पावरहरू होइन 4 दलको जुन अहिले छ, उहाँहरू जसरी पनि पास गर्नुपर्छ, क्लियर एकदम ऊ आइसकेछ नि। किन पास गर्नुपर्छ, के को लागि गर्नुपर्छ, त्यो के हाम्रो एकदम आवश्यकता हो र? तपाईँलाई म भन्छु, म सुरुमै भन्नुभयो म गाउँको मान्छे, जिल्लाको मान्छे, तराईको मान्छे, तराईमा जानुहोस् न, जो चाहिन्छ जसलाई चाहिन्छ एकजना तपाईँ भेट्नुहुन्न। म त्यहाँ आउँछु, त्यो विषयमा अलिकति डिटेल कुरा गर्नै पर्छ। त्यस्तो छ, तर त्यो कुरो त छैन। अब यहाँहरूले किन पास गर्नुपर्छ, यसबाट क्लियर ऊ आएछ। किनकि तपाईँ हेरिसक्नुभयो, प्रचण्डजी इन्डिया जानुभएको थियो, हाम्रो आरजुजी जानुभएको थियो, 2 जना जो कि एकदम अहिले रोस्टरमा हुनुहुन्छ,
म भोलि प्रधानमन्त्री है 50-50 गर्ने उसमा अब त्यस्तो एलानै घोषणा गरिसक्नु भएछ हो। त्यस्तो लागि यही हो कि मेन मुद्दा, मेन एजेन्डा, मेन दिनको लागि यो नागरिकता जसलाई चाहिएछ, जसको यो षड्यन्त्र हो, जसलाई आवश्यकता छ, जसको यो एजेन्डा हो, त्यसको फुलफिल गर्नको लागि भन्नुहोस् न क्लियर, मालिकको सेवा गर्नको लागि जुन उहाँहरूलाई नागरिकता अति आवश्यक भएछ त्यो नै सबभन्दा एकदम जियो पोलिटिक्स हो, त्यो नै राजनीतिक प्रश्न हो। उहाँहरू जुन मतियार बन्नुभएछ नि यो देशको लागि, राष्ट्रको लागि, जनताको लागि एकदम घोर अपमानित कुरो हो यो। एकदम यसको लागि तपाईँ हामीले एकदम सजग भएर उठ्नुपर्छ। यो नेपाली जनताका लागि, नेपाली जनतालाई खाँचो भएर यो देशका हितका लागि आएको होइन यो नागरिकता विधेयक। आम जनता अहिले उ गर्नुहुन्थ्यो, अहिले हेर्नुहोस् न ठाउँ ठाउँ होइन हरेक ठाउँमा विद्रोह भइरहेको छ। जनताले विरोध गर्ने, नेताले राम्रो भन्ने अवस्था अहिले देखा पर्यो। जनता विरोधमा छ, जनताको मनोभावना उहाँहरूलाई के सरोकार छैन, जनताको मनसा बुझ्ने केही छैन, जनताको जनमत बुझ्ने केही छैन। उहाँहरू आफ्नो लागि र कसैको न कसैको लागि होइन सेवाको लागि, सेवा शुल्क हुन्छ नि, सेवा शुल्क लिएर अनि सेवा गर्ने जुन उहाँहरूको एकदम भित्री उत्कृष्टता छ नि त्यो पूर्ति गर्नको लागि उहाँहरू आफ्नो तर्फबाट जसरी पनि नागरिकता विधेयक पास गर्नुपर्छ र यो लागू गर्नुपर्छ भन्ने उहाँहरूको मेन। डाक्टर साहबले सिधा भन्नुभयो यो मालिकको भक्ति मात्रै हो। एकदम सरासर, एकदम 100%। यो चाहिँ अरू कसैले भनेको छ, डिजाइनर, डाइरेक्टर अरू नै कोही छ, उनीहरू एक्टर मात्रै हो त्यसो होइन डाक्टर साहब? उहाँहरू त एक्टर हो, उहाँहरू त हत्कण्डा मात्र हो कि प्रयोग हुने एउटा पात्र मात्र हो, गोटी मात्रै हो। स्ट्राइकर अर्कै छ हो, स्ट्राइकर अर्कै छ, चाल्ने अर्कै छ, उसले हान्छ, उसले उ गर्छ होइन, हार जित उसको हुन्छ। यो त खालि एउटा लागू गर्ने, एउटा उ गर्ने मात्र हो। डाक्टर साहब हजुरले भन्नुभयो नि प्रचण्ड र आरजू सँगै दिल्लीमा गएका थिए कि त्यसै यो नागरिकता विधेयक लगायतका सन्दर्भहरू दिल्लीमा बनेको डिजाइन थियो। बस यही ऊ हो कि मेन ऊ नै चुरो कुरो यही हो कि यस्तै कुराहरू यस्तैहरू गरेर जुन अहिले उ भएछ नि। तपाईँ यो नागरिकताको आजदेखि हो र नेपालमा धेरैदेखि सुरुदेखि छ नि होइन, पहिलादेखि यो नागरिकता किन आजसम्म उ भएछ हो। त्यही भएर उहाँहरूको जो ग्रान्ड डिजाइनर छ नि, मालिकहरू छ नि, यहाँको दाताहरू छ नि, उनीहरूलाई चाहिएछ त्यो फुलफिल गर्नको लागि, पूर्ति गर्नको लागि यही मौका हो होइन। अहिले चुनाव पनि छ, गठबन्धन पनि छ, यिनीहरू कमजोर पनि छ, देशको हालत यस्तो एकदम लथालिङ छ, देश एकदम के अरे उसको स्थितिमा आइसकेछ, के गरौँ के नगरौँ होइन, यस्तो स्थितिमा उनीहरू त एकदम विक हुन्छ हो। यस्तै स्थितिमा यस्तो कामहरू गराउने उ हुन्छ मालिकहरूले, डिजाइनरहरूले हो, अनि त्यो गराउँछ र उहाँहरू हाम्रो संसद त सार्वभौम सत्ता सम्पन्न संसद भनेको होइन, नेपाली जनताका प्रतिनिधिहरू त्यहाँ चुनेर छन्। त्यसमा त हाम्रो संसदको सार्वभौम सत्ता जे सम्पन्न हामीले त्यो संसद भनेका छौँ त्यसको सार्वभौमिकतामै प्रश्न उठ्यो नि त। दिल्लीमा बनेको डिजाइनमा यहाँ चाहिँ सबै चिजहरू पारित हुन्छ भने हामी सार्वभौम सत्ता सम्पन्न हो। यो विधेयक जुन सुरु गरियो कतिजनाले गरेको थियो होइन, तपाईँलाई थाहै छ नि, 25 जना कि 35 जनाले मात्र पास गरेको थियो। त्यत्रो छ होइन, सबैले मिलेर सबैको प्रेजेन्समा हुनु पर्थ्यो, त्यो त गरेन होइन। त्यसको ताली बजाउने उसमा र कति जति प्रेजेन्स छ उसको आधारमा गर्नुभएछ हो, त्यो त त्यही डिजाइनै हो नि। त्यही भएर उहाँहरूले जसरी पनि पास गराउनु छ, किनकि यहाँका जुन इलाइटहरू छ नि, यहाँका जुन डिलरहरू छ नि, किनकि मालिकको भक्ति गर्नुपर्छ, मालिकसँग सेवा शुल्क लिनुपर्छ। चुनाव आइसकेछ, चुनावमा राम्रो परिणाम ल्याउनु छ, भोलि फेरि सत्तामा रजाइ गर्नु छ हो, यसको लागि उ गर्नु छ। फेरि मालिकलाई पनि त्यही चाहिएछ कि यही मौका हो, यही दाउ हो, नागरिकता पनि पास गराइहालौँ अनि यिनीहरूलाई यो सेवा शुल्क लिएर यिनीहरूले सर्भिस गरे, यति मात्रै हो डाक्टर साहब। अरू के होइन, अरू कोही होइन। यो देशभक्ति, राष्ट्रभक्ति, देश सेवा, देश राष्ट्रियता त्यसको लागि होइन, यो आम जनता होइन, नेपाल आमाको लागि होइन, यो यिनीहरूको आफ्नो सिर्फ सत्ता रजाइको लागि मात्र। डाक्टर साहब अब यहाँनिर ठ्याक्कै अहिले अवस्था कहाँ छ भने अहिले प्रतिनिधि सभाबाट पारित भयो, राष्ट्रिय सभामा गएको छ, सायद राष्ट्रिय सभाबाट पनि पारित होला किनभने गठबन्धनकै बहुमत छ, र फेरि पनि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष नै जान्छ। र संविधानले चाहिँ के भन्दो रहेछ भने दोस्रो पटक आएको विषयलाई चाहिँ प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले भन्छ। तर कतिपय बुद्धिजीवीहरू, संविधानविदहरू, नागरिक समाजका अगुवाहरूले पनि फेरि पनि प्रमाणीकरण नगर्नुहोस् भनेर सुझाव दिइरहेछन्। एउटा समाजशास्त्रमा PhD गरेको डाक्टर ललन चौधरीले समाजलाई पनि बुझ्नु भएको छ, राजनीतिलाई बुझ्नु भएको छ, संविधानलाई पनि बुझ्नु भएको छ, कानुनका कुरा
सबै हाम्रो यहाँको अवस्थालाई बुझ्दाखेरि तपाईँको सुझाव के हुन्छ राष्ट्रपतिलाई? अब प्रमाणीकरण गर्नुहुन्छ कि हुँदैन राष्ट्रपति विधेयकलाई? हो, तपाईँ समाजशास्त्रीको पनि लगाउनु भयो, सही हो। सोसल जस्टिस अनुसार गर्नुपर्छ होइन। सोसल जस्टिस के भन्छ र आम जनताको मनसाय के भन्छ, अनि त्यसमा बसेर होइन, जस्तै प्रधान न्यायाधीश हुन्छ नि, उसले पनि आम जनताको मनोभावना गरेर हेर्छ, वादी प्रतिवादीको मनोभावना हेरेर जस्टिस गर्छ होइन। ऊ वान्ट जस्टिस नोट पावर अफ गन भन्छ नि, हो जस्टिस त्यस्तो गर्नुपर्छ। त्यस्तै राष्ट्रपतिजीमा जुन आएछ अहिले, अब म व्यक्तिगत म त एकदम भन्छु राष्ट्रपतिजीले एकदम डिटो दिएर ऊ गर्नु पर्थ्यो होइन। यसलाई एकदम बहिष्कारै गर्नुपर्छ, रिजेक्टै गर्नुपर्छ, फेरि ऊ गर्नुपर्छ, र भएन भने यसको विकल्प गर्नुपर्छ। सोसल जस्टिस अनुसार के भन्छ के अरे शिवजी, सही काम गर्नुपर्छ जसले भन्छ नि होइन। तर म भन्छु सही काम होइन, सही काम उचित काम गर्नुपर्छ। सही काम जस्तै हाम्रो के अरे संसदले त सही काम गर्नुभएछ नि, किनकि उनीहरू बहुमतबाट केबाट पास गरेर पठाउनु भएछ संविधान अनुसार। तपाईँ भन्नुभयो त्यो सही काम हो, तर उचित त काम होइन, किनकि त्यो सही काम हो र यहाँ अपार जनसङ्ख्या भएपछि यहाँ त तपाईँ स्टार्भनेसको समस्या क्रिएट हुन्छ। भोलि यहाँको रैठाने आम जनता जो छ त्यो त अल्पमतमा पर्छ। यहाँ फिजीकरण हुन्छ, सिक्किमीकरण जस्तो हुन्छ होइन। अनि के गर्नुहुन्छ? हो त्यस्तो भएपछि त्यसबाट बच्नको लागि, राष्ट्रलाई उ गर्नको लागि राष्ट्रपतिले के गर्नुपर्छ? सही होइन, जुन उहाँहरूले सही गर्नुभएछ नि, यो सही काम होइन, उचित काम गर्नुपर्छ, किनकि देशको लागि भोलि दुर्गामी असर नपरोस्। हो त्यस्तो गर्नुपर्ने हो। तर राष्ट्रपतिलाई त हामी एकदम भित्री आत्माले भन्छौँ, तपाईँ एउटा राष्ट्रभक्त, देशभक्त, क्रान्तिकारी सोच भएको, एग्रेसिभ भएको राष्ट्रपति, तपाईँ यो कदम चाल्नुहोस्, यो जसरी पनि रोक्नुहोस् र आम जनताको देशको मुक्तिको लागि, देशको सहीको लागि, समृद्धि विकासको लागि, सही जजमेन्टको लागि तपाईँ यो कदम भनेको डाक्टर ललन चौधरीको सुझाव पनि फेरि पनि आएको विधेयकलाई प्रमाणीकरण नगर्नुहोस् भन्ने एकदम सही हो। मैले त्यही भने उचित तरिकाबाट गर्नुहोस् होइन। उचित के हो? उचित बुझ्नुपर्छ होइन। सही मात्र होइन, उहाँहरूले सही एकदम गर्नुपर्ने थियो, संसदले गरियो होइन। त्यो पनि ठिकै हो, नागरिकको लागि गरियो, तर त्यो सही हो र? यहाँ त एकदम ऊ हुन्छ नि, यहाँ जनसङ्ख्याको अपार वृद्धि भएपछि के गर्नुहुन्छ? संविधान सम्मत हुँदैन नि त त्यो कुरा त। संविधानले त दोस्रो पटक आएको विधेयकलाई त प्रमाणीकरण गर्नै पर्छ। त्यही त मैले भने। अनि के गर्ने त? संविधानले ठिक छ, ठिक छ, सही मैले भने नि, एउटा पहिला सही काम उहाँहरूले गर्नुभएछ, राष्ट्रपतिले उचित काम गर्नुभएछ। अब बाँधियो नि काम होइन। अब समस्या भयो, अब के गर्ने? अब सुप्रिम त राष्ट्रपति हुनुहुन्छ होइन। अब राष्ट्रपतिले सही र उचितको बिचको होइन जो हो त्यो गर्नुपर्छ। त्यो देशभक्तिको लागि हो, राष्ट्रको लागि हो, आम जनताको लागि हो, सही तरिकाबाट त्यो निर्णय गर्नुपर्छ। त्यसको लागि संविधान भन्दा देश ठुलो हो भन्ने सम्झेर यसलाई रिजेक्ट गर्नुपर्छ। त्यही हो, रिजेक्ट नै गर्नुपर्छ राष्ट्रपतिलाई। उसमा राखेर देशको हितको लागि गरे राम्रो हुन्छ। त्यसमा संविधानमा तलमाथि होइन, तपाईँ जुन भन्नुभयो नि, हो त्यो गर्न ऊ हुन्छ। लोकतन्त्रमा के हुन्छ शिवजी, नीति नैतिकको साथसाथ व्यवहारिकको पनि कदर हुन्छ। हो राष्ट्रपतिले त्यो पनि गर्नुपर्छ। त्यो जनताको हितको लागि हुन्छ, जनताको मागको लागि हुन्छ र जनताको मनसायको हुन्छ र जजमेन्ट होइन जुरिस्टिकको ऊ पनि कदर हुन्छ। हो त्यो अनुसार गर्नुहोस्, राम्रो हुन्छ। डाक्टर भने यदि राष्ट्रपतिले मानौँ प्रमाणीकरण गर्नु भएन भने हजुर त उहाँलाई त महाभियोग लाग्ने सम्भावना हुन्छ। संसदले पारित गरेर पठाएको कुरा संविधानमा पनि नभएको कुरा। अनि त्यस्तो अवस्थामा त एउटा फेरि अर्को होइन जोड्न जाने भयो नि त। ठिक छ, तर त्यो समस्या के हो? त्यो कस्तो समस्या आयो? त्यो त क्लियर हो नि। अब तपाईँ यदि राष्ट्रपतिको मनसाय अनुसार, राष्ट्रपति सबै बुद्धिजीवी, वकिल होइन सबैसँग बुझेर, नागरिक समाज हरेक राजनीतिक उसँग बुझेर सही कुरा कदम चाल्नु भएछ, त्यो देशको लागि, राष्ट्रको लागि राम्रो हो, आम जनताको मनसाय पनि त्यो हो भने यो दल मात्रको त होइन, दल मात्र आम जनताको त होइन, यिनीहरूको आफ्नो स्वार्थको लागि मात्र हो। हो त्यस्तो भएपछि त त्यसमा ऊ गर्नुपर्छ नि। ठिक छ, राष्ट्रपतिले महाभियोग पनि खेप्न सक्नुपर्छ। म त भन्छु यदि तपाईँलाई राष्ट्रको लागि, राष्ट्रलाई बचाउने ऊ हो, जनताको ऊ गर्नु हो भने यो महाभियोगको ऊबाट नडराउनुहोस्। त्यति मात्र होइन, महाभियोग लगाउनुभन्दा तपाईँ पहिला भन्नुहोस् न, थ्रेट दिनुहोस् यिनीहरूलाई। यदि तपाईँहरू हाम्रो कुरा मान्नु भएन, म राष्ट्र र देशको लागि गरिराखेको छु, सही आम जनताको लागि गरिराखेको छु, मानेन भने हामी राजीनामा दिन तयार हुनुपर्छ। वहाँ त्यो स्टेप चाले पनि यिनीहरूलाई थ्रेट हुन्छ, यिनीहरूलाई सोच्न बाध्य गर्नुपर्छ। किनकि जबसम्म यिनीहरूलाई सोच्न बाध्य गरिएन, यिनीहरू विवश गरिँदैन, यिनीहरू यस्तै गरिरहेको चाल्नुपर्छ राष्ट्रको लागि, जनताको लागि। महाभियोग लगाउनु पऱ्यो पनि सामना गर्न तयार हुनु पर्यो, पद छोड्न पऱ्यो छोड्न पनि तयार हुनु पऱ्यो,
तर यो विधेयक चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन। उहाँले के गर्नुपर्छ, यो पदको यो के अरे महाभियोगको ऊबाट डर्नु हुँदैन। आम नेपाली जनता उहाँको साथमा हुन्छ, यहाँको सेना साथमा हुन्छ, यहाँको पुलिस प्रशासन साथमा हुन्छ, ब्युरोक्रेट्सहरू साथमा हुन्छ, अरू धेरै दुनियाँको उहरू साथ हुन्छ। हो त्यो ऊ गर्नुपर्छ र त्यो समात्नुपर्छ र त्यसको अगाडि उहाँले कदम चाल्नु यो एकदम सही कदम हो, क्रान्तिकारी कदम हुनेछ जस्तो मलाई लाग्छ। जस्तो त्यो अवस्थामा नेपाली जनता चाहिँ राष्ट्रपतिको साथमा हुन्छ नि त डाक्टर साहब? एकदम मजासँग हुन्छ। देश बचाउनेसँग साथमा हुँदैन। अब तपाईँ यस्तो ब्रह्मलुट गरिराखेको, यस्तो दुराचार भ्रष्टाचार हरेक कुरी राजनीति गरिराखेको मान्छेहरूको उसमा यदि कसैले राम्रो कदम चाल्यो भने ऊ गर्दैन हो, गर्छ। त्यही भएर म भन्छु त्यस्तो कदम चाल्नुपर्छ, राम्रो हो। महाभारत कम्तामा रोक्न त सक्नु पर्यो। डाक्टर साहबले ल संविधानमा त्यही रहेछ, ल हुन्छ नि त, फेरि ल्याइहाल्नु हो, साइन गरिदिन्छु भनेर त्यति सजिलैसँग यो विषयलाई नगर्नुहोस् भन्ने तपाईँको सुझाव छ होइन डाक्टर साहब? खुट्टा नकमाउनुहोस् भन्ने सुझाव छ खुट्टा नकमाउनुहोस्, तपाईँ देशको लागि जनताको लागि एकदम अङ्गत जस्तो होइन उभिनुहोस्, आफ्नो खुट्टा गाड्नुहोस्। तर गाड्न सक्नु भएन भने भोलि आम जनताले पनि के अरे सोच्ने बाध्य हुन्छ कि यिनीहरूको मिलीभगतकै कुरो हो, यिनीहरूले यो मिलेर ऊ गरेर देशलाई सिद्ध्याउने होइन, देशलाई सिक्किमीकरण, देशलाई मतलब फिजीकरण गर्ने उसमा यिनीहरू गइरहेछ। देशको माया छैन, यिनीहरूले आफ्नो सत्ता र के अरे सुखको मजको लागि ऊ गरेन भने यहाँ के हुन्छ, सबैको हाल त्यस्तै हुन्छ। हामी एउटा भन्ने गर्छौँ, सायद तपाईँले पनि पहिला भन्ने गर्थ्यो होइन, दरगाह में कवाली अरे सुरमा भूपाली दोनों हम शक्ल है क्या दानी क्या मवाली। मतलब यहाँ जो दान दिने ऊ पनि त्यस्तै छ, दान लिने भिखारी छ नि ऊ पनि त्यस्तै छ, सत्तामा बस्ने पनि त्यस्तै, प्रतिपक्ष पनि त्यस्तै। अनि के हुन्छ, हो त्यस्तो हुनु भएन। कम्तामा प्रतिपक्ष देशको लागि, देशको हितको लागि, आम जनताको भावनाको कदर गर्ने राष्ट्रपति कम्ता एकदम खुट्टा नकमाएर उभिनुपर्छ र साथ दिनुपर्छ, आम जनताको अपेक्षा राख्नुपर्छ र आम जनता उहाँको साथमा जानेछ। यहाँ मैले आम जनता मात्र होइन, पुलिस प्रशासन सबै साथ दिनुहुन्छ, किनकि देशको सवाल हो, राष्ट्रियताको सवाल हो, देशको सार्वभौम सत्ताको सवाल हो, देश अखण्डताको सवाल हो यसको लागि। डाक्टर साहब अब ठ्याक्कै अघि हजुरले अलिकति सन्दर्भ ल्याउनु भएको थियो तराईको विषय, जहिले पनि नागरिकताको विषय आउँदाखेरि तराईको कुरा आउँछ। तराईका दलहरूलाई नै बढी चासो छ। हजुर, एकदम लाखौँ मान्छेले नागरिकता प्राप्त गर्न सकेनन्, साह्रै बिल्ली बाँड्छ त्यहाँ भन्छन्। यही विषयलाई उनीहरूले पटक पटक सत्ताको मसला पनि बनाएका छन्। डाक्टर साहब सप्तरी होइन त, एकदम सप्तरी। सप्तरी भनेको त्यो तराईको पनि कोर ठाउँ हो, जहाँ चाहिँ सप्तरीमै कयौँ आन्दोलनहरू भएको छ र सप्तरीकै नारा लिएर यहाँ कति सप्तरी लगायतका अरू पनि छन्। तर एउटा कोर ठाउँको रूपमा एउटा सप्तरी पनि हो र त्यहाँको स्थानीय बासिन्दा डाक्टर साहब हुनुहुन्छ। साँच्चै तराईमा के छ डाक्टर साहब नागरिकताको सन्दर्भमा, त्यहाँको समस्या के छ? यहाँ बाहिर आएका हल्लाहरू छुट्टै हुन् कि साँच्चै नागरिकता नपाएर कोका हाल छ कि त्यहाँ के छ डाक्टर साहब? त्यहाँको रियल ग्राउन्ड के छ आज बताइदिनुहोस् न। यस्तो छ, नागरिकताको मूल कुरो के हो, नागरिकता पाएन मधेसीले मात्र पाएन, त्यो समस्या मात्र होइन, यहाँ त सबैले पाएछन्। अब त रोहिङ्गिया पनि आइसक्यो होइन, भुटानी ऊहरू पनि आइसकेछ, धेरै उसको बङ्गलादेशको ऊहरू आइसकेछ होइन। अब यो सबै फेरि विदेशीहरू पनि आइसकेछ, तपाईँको तिब्बती शरणार्थीको पनि सवाल आइसकेछ। यो मधेसीको र तराईको मात्र समस्या त्यो होइन होइन, यो हो। तर यसलाई सही जाँचबुझ छानबिन जो पाउने हो अधिकारी हो उसले पाउनुपर्छ, त्यो गर्नुपर्छ। तर म पनि एउटा एक्टिभिस्टको नाताले होइन, एउटा राजनीतिकसँग एकदम नजिक भएको नाताले र मधेसको माटोसँग बढी साइडो गाँसिएको कारणले पनि आज जो नेताहरूले चाहे भन्नुहोस् न जसले उठाएछ, म यो बुझ्न कोसिस गरेँ, यसमा मैले धेरै रिसर्च पनि गर्न खोजेँ होइन। तर म गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएँ, म्यान टु म्यान जो एकदम ऊ छ, जो अब जस्तै थारूहरू होइन, हुने खाने हुन्छ पहिला अलिकति ऊ भएछ, रैथाने हो पहिलादेखिको हो, आदिवासी हो, जस्तै यादवहरू हो, जस्तै तेली हो, सुरी हो, ब्राह्मण हो, क्षेत्री हो, यिनीहरू त अलिक इलाइट जस्तो पर्छ। यिनीहरूलाई त त्यो समस्या आउँदैन, ऊ आफै पनि गराउन सक्छ, आफै पनि लिन सक्छ, उनीहरू त एकदम चङ्ख चलाक हुन्छ। तर जो एकदम निम्न वर्गका हुन्छ, मुसहर, बातर, दुसा, डोम, चमार, ततमा, खतुवे होइन, जो एकदम उसको कोही हुँदैन, कहीँ ऊ सहारा छैन, तिनीहरूसँग म ऊ गर्छु, साक्षात्कार गरेँ, उनीहरूसँग मैले बुझ्न कोसिस गरेँ। तर मैले धेरै नगण्य मात्रामा उनीहरूको यो नागरिकताको समस्या उनीहरू कसैले ऊ गरेन, छैन नागरिकता एकदम उनीहरू पाउने मान्छेले पाइराखेछ, बुझ्नुभयो।
पाउने मान्छेले पाइराखेछ, मजासँग पाइरहेछ। हो केही समस्या कसैको बाधा अर्चन भयो भने यताउति गरेर त्यहीँको के अरे लोकल नेताहरू लगेर उहाँहरू एकदम उपलब्ध गराइसक्नु भएछ। तर जुन नागरिकताको सन्दर्भमा समस्या छैन डाक्टर साहब, त्यस्तो जुन यहाँ उठाएछ नि त्यस्तो समस्या छैन। यो तराईको म के भन्छु कि त्यहाँको मूल रैथाने जो हो नि, जो त्यहाँको एकदम अस्थायी बसोबास गरेको जो मूल रैथानेहरू, जो रियल नेपालीहरू हो, तिनीहरूलाई समस्या छैन। कहाँको लागि म त छक परिरहेको छु, यो कहाँबाट यो समस्या आएछ। अहिले फेरि के भनेछ, यो तराईको त पारीबाट पनि आउँछ, नव धनाडेहरू, नव आगन्तुकहरू होइन, नव प्रवेशीहरू, त्यसको लागि हो कि यो पनि समस्या छ। अब यहाँ त्यो खुल्ला ऊबाट मात्र होइन, रोहिङ्गिया आएछ, भुटानी आएछ, तिब्बती शरणार्थीहरू आएछ, विदेशीहरूको यहाँ अपार भइराखेको छ। हो त्यसको लागि पनि यो छुट हो कि यो गर्न खोजिराखेको छ कि यो कुरा सत्य तथ्य पत्ता लगाउनु पर्छ। यो तपाईँहरूले पनि अलिकति खोज गर्नुहोस्। हामी त तराईमा म गर्छु, तराईमा त त्यस्तो समस्या मैले खासै हेरिनँ कि जो रैथानेहरू जो त्यहाँको वास्तविक ऊ हो त्यसको लागि समस्या छैन। म धेरैसँग सयौँ ऊहरूसँग सोधेँ, घर घर गएर सोधेँ, तर तिनीहरूको समस्या हेर्दिनँ। महिलाहरूलाई सोधेँ, होइन हाम्रो त बनाइसकेछ, हामीले दिइसकेछ, यो छोरीको अब हुन्छ त्यो त दिइहाल्छ हाम्रो भइसकेपछि, होइन त्यो समस्या छैन, उहाँहरू पाउनुहुन्छ। तर खोइ के को लागि हो, कहाँबाट यो मुद्दा किन आइराखेछ, यो पो बुझ्न ऊ गर्नुपर्छ। तपाईँ हामीले अब मिलेर ऊ गर्नुपर्छ। डाक्टर साहब, तराईमै जन्मे, हुर्के, खाए, डुले, खेले, एउटा पहिचान बनाएको डाक्टर ललन चौधरी तराईको पनि 70 जिल्लाको एकदम यो सन्दर्भ सहित भन्यो भने मान्छेलाई अलिकति बुझ्न सजिलो हुन्छ। अलि हामीले काठमाडौँको आँखाबाट हेर्दा, बाहिरबाट हेर्दाखेरि होइन साँच्चै भयङ्कर समस्या छ कि क्या हो तराईमा, पाउनु पर्नेले पनि नागरिकता पाएका छैनन् कि क्या हो, अधिकारबाट धेरै वञ्चित भएछन् कि क्या हो भनेको जस्तो ढङ्गले यहाँ प्रसारित छ। त्यहाँको रियल ग्राउन्डमा चाहिँ त्यस्तो समस्या छैन, पाउने नागरिकता पाइरहेछन्, सबै राम्रोसँग चलिरहेछ, यहाँ होल्ला भएको त्यस्तो के थाहै छैन क्या? त्यो त म त थाहा होइन, म त हेर्नुहोस्, म त सोसियोलोजीको विद्यार्थी होइन, म त अलिकति रिसर्चसँग मेरो नजिक हुन्छ, म धेरै रिसर्च पनि गर्छु, पढ्ने लेख्ने ऊ पनि गरिरहेको छु होइन, यस्तो बोल्ने सुन्ने हरेक उसमा गइरहेको छु, हरेक एक्टिभिटीमा म सहभागी पनि हुन्छु। म त म्यान टु म्यान, मैले भने नि गाउँ गाउँ गएर सोधेछु, म त बच्चालाई सोध्छु, धेरैलाई ऊ गरिरहेको छु, तर त्यस्तो मैले समस्या हेरेको छैन। कहाँबाट यिनीहरू कुनबाट, कहाँको आदेशबाट, के को लागि, कुन मनसायबाट म बुझ्न सकिरहेको छैन। हो त्यो कुरा अब तपाईँ हामी मिलेर गर्नुपर्छ र सही कुरा ऊ गर्नुपर्छ र यिनीहरूलाई एकदम छटपट पारेर यिनीहरूलाई नङ्ग्याउनुपर्छ कि यो नागरिकता ऊ सही हो कि होइन। हो सही हो, मैले भने नि हुनुपर्छ, नागरिक नेपाली जो ऊ हो पाउनु पर्ने मान्छे एकदम पाउनुपर्छ, त्यसमा दुई मत छैन, एकदम दिनुपर्छ। म त्यसको एकदम पक्षपाती हो। तर गैर नेपाली र फेक तरिकाबाट होइन, न आगन्तुक न धनाडे के अरे दूषित मनसाय भएको लिएपछि यो देशको हालत के हुन्छ। हो त्यसबाट देशलाई जोगाउनु पर्छ, जनसङ्ख्या अतिक्रमणबाट देशलाई बचाउनै पर्छ। यदि तपाईँ बचाउन सक्नु भएन यो देशको हालत जर्जर हुन्छ। यहाँको रैथाने बाइपास हुन्छ, यहाँ अरूको स्वामित्व होइन, अरूको मालिक हामी प्रत्यक्ष रूपमा हामीले गर्नुपर्छ। जस्तो डाक्टर कतिपयले यही नागरिकता विधेयकमा के भन्यो भने यो नेपालीका लागि, नेपाली जनतालाई नागरिकता दिनको लागि होइन कि विदेशीलाई नागरिकता दिन सजिलो बनाउने गरी यो विधेयक आएको छ भन्ने आरोप लगाउँछन् क्या नागरिकताका सन्दर्भमा अध्ययन गरेका अभियन्ताहरूले। एकदम सही, तपाईँको कुरा पनि त्यस्तै त्यस्तै आयो, समस्या छैन होइन। म त के हो त डाक्टर साहब यो? मैले भने नि एकदम यो कुत्सित मनसाय भन्छ नि, कुत्सित मनसाय हो, त्यसबाट यिनीहरू प्रेरित भएछ। उनीहरूको गाइड अनुसार, उनीहरूको निर्देश अनुसार उहाँहरू गरिराख्नु भएछ। यो क्लियर छ। 21औं शताब्दीमा अहिलेको युगमा भारत र चीन जस्तो हाम्रो यत्रो होइन, यस्तो बलिष्ठ मतलब राष्ट्रहरूको बिचमा अमेरिका जस्तो सुपर पावरको उसमा अहिले त कसैले यताउति गर्न सक्दैन, कुनै देशलाई हजम गर्न सक्दैन, कुनै देशलाई स्म्यास गर्न सक्दैन, क्रास गर्न सक्दैन। त्यसको लागि के गर्नुपर्छ? वैधानिक तरिका यही हो। नागरिकता जुन भन्नुभयो नि, यो जनसङ्ख्याको अतिक्रमणबाट उसलाई क्याप्चर गर्न सकिन्छ, यहाँको प्रशासन क्याप्चर गर्न सकिन्छ, यहाँको आर्थिक ऊ गर्न सकिन्छ, यहाँको शान्ति सुरक्षा कब्जा गर्न सकिन्छ, यहाँको अर्थनीति क्याप्चर गर्न सकिन्छ, परराष्ट्रनीति क्याप्चर गरेपछि त भइहाल्ने, देश त खत्तम भयो होइन। हो त्यो गर्ने यहाँको मेन साजिस हो र अहिलेको मेन मुद्दा मेन यो हो। यसलाई बुझ्नुपर्छ तपाईँ हामीले र यो कुरा, यो सही कुरा सत्य तथ्य उठान गर्नुपर्छ र आम जनतालाई सूचित गर्नुपर्छ र शासकहरूले हामीले ढकढकाउनु पनि पर्छ।
हो त्यति गरे मात्र यो देशको कायापलट हुन्छ, देश बाँच्छ, देशको ऊ हुन्छ, नत्र यहाँ साहब जस्तो हामी धेरै पटक सुन्छौँ भने जस्तो राजेन्द्र महतोहरू, उपेन्द्र यादवहरू जो मधेस केन्द्रित पार्टीका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले यो विषयलाई धेरै ठुलो रूपमा भन्नुहुन्छ होइन, एकदमै धेरै लाखौँ लाख मान्छेहरू नागरिकताबाट वञ्चित छन्, यस्तो भयो उस्तो भयो, एकदम पहाडी आँखाले हेऱ्यो हामीलाई चाहिँ देशद्रोही भन्ने, यस्तो भन्ने, इन्डियाकोले सञ्चालित गरेको भन्ने उहाँहरूको गुनासो धेरै छ। खास उहाँहरू के भनेर राजनीति गर्नुहुन्छ? उहाँहरूको स्वार्थ यतातिर छ कि उतातिर छ कि के चिज छ डाक्टर साहब? त्यो तराईसँग जोडेर अलिकति उहाँहरूको प्रवृत्तिबारे पनि बताइदिनुहोस् न। राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, राजेन्द्र महतोसँग त मेरो त्यति राम्रो छैन, तर चिन्नुहुन्छ नि उहाँहरू, तर उठ बस छैन, राम्रो छैन उहाँसँग मेरो, मतलब एकदम घनिष्ठ छैन। तर उपेन्द्रजीसँग त मेरो आजदेखि हो र, महिनौ महिना हामी सँगै सुत्थ्यौँ पटनामा रामराजाजीसँग होइन। अब त्यो सँगै बस्ने, सँगै सुत्ने, सबै कुरा त्यतिखेर नागरिकता कुनै उठानै थिएन, कुनै मतलबै थिएन। अहिले पनि हाम्रो उपेन्द्रजीसँग हाम्रो बराबर भेटघाट हुन्छ, हरेक ठाउँमा हरेक एक कार्यक्रममा हामी सँगै पनि हुन्छौँ, एउटै मञ्चबाट पनि उ गर्छौँ। तर यस्तो कुरा ऊ हुँदैन। म त पर्सनल यो कुरा उठाउन कोसिस गर्छु, तर उहाँहरू त्यसो चाख लिनुहुन्न, यो कुरा त्यति प्राथमिकता राख्नुहुन्न, तर फेरि एजेन्डा त्यही बनाउनुहुन्छ। हो, त्यो कुरा एउटा शङ्काको उसमा छ, शङ्काको घेरामा परेछ। यो नागरिकता तपाईँ जुन भन्नुभयो नि, उपेन्द्रजीसँग उ गराउनुहोस् न, हामी उ गर्छौँ, के अरे उपेन्द्र महतोसँग उ गराउनुहोस् होइन। पछि यो कुरा गर्नुहुन्न उहाँहरूले होइन, त्यही त त्यहाँ हामी गर्छौँ। त्यहाँ म पनि त्यहाँको हुँ नि, म त थारू हो होइन, झन् आदिवासी जनजाति हो, थारूको के अरे तराईको त झन् मूलवासी हो होइन। तर हामीलाई त त्यस्तो फिल भए छैन। हामी त बुझेछौँ जहाँ थारू हुन्छ त्यहाँ हरेक जातको क्लस्टर हुन्छ, बुझ्नुभयो। म त सबैसँग पुग्छु, सबैसँग गर्छ। अरू जात जो मैले भने नि मुसहर दुसार डोन चमार ततमा खतबे, उनीहरूसँग हाम्रो यो थारू हो हामी ऊ हो भनेर मात्र हुँदैन, हाम्रो सम्बन्ध पनि जुटेको हुन्छ। किनकि उहाँहरू हामीलाई सम्बोधन गरेर गर्छ कि मामा कि काका कि भैया कि दादा कि यस्तो गरेर होइन। उहाँहरूसँग म त एकदम इन्टिमेसी ऊ गरेर कुरा गर्छु र बुझ्न कोसिस गर्छु यो मुद्दा के हो, यो किन यस्तो आइराखेको छ। म त एकदम किन म त बुझेर गरिराखेको छु, किनकि म यसको लागि म त उपेन्द्रजीसँग चाहे जोसँग एकदम खुला दिलले म उ गर्न चाहन्छु। उहाँहरूले के गर्नुभएको छ? उहाँहरूले के गर्नुभएको? यसलाई हतियार बनाएर सत्तामा पुग्ने भर्याङ बनाउनु भएको कुरा, सठिक कुरा, तपाईँ मूल कुरा पक्रिनु हो। त्यो उहाँहरू एउटा हतियार बनाउनु भएछ। त्यो हतियार के हो? त्यो हाम्रो होइन होइन, त्यो अरूको हतियार हो। त्यो हतियार लिएर उहाँहरू आफ्नो स्वार्थपूर्ति गर्नु हुन्छ र यहाँहरूको स्वार्थ के हो? सत्तापूर्ति हुन्छ। त्यसो यो कुरालाई तराईका रैथाने जो वंशज नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूले यो कुरालाई बुझ्नु भएको छ? धेरै बुझिरहेको। तपाईँ ठाउँ ठाउँ जुलुस भएन, तपाईँलाई थाहा भयो कि भएन? तपाईँ लाहानमा भयो, जनकपुरमा भयो, सप्तरीमा भयो, मोडङमा भयो, यहाँ नेपाल हो। त्यही त उहाँहरू होइन, सही हो। रैथानेहरूको ऊ हुनुपर्छ। यहाँ जुन नव आगन्तुक छ नि, नव के अरे उहरू तिनीहरूको ऊ भएन। सही मान्छेको नागरिकता पाउनुपर्छ, जुन नेपाली हो तर फेक मान्छे हुनु भएन। फेक उहरू तराईको जनताहरू उठ्न थाले। अब उठ्छ, हेर्नु उठिराखेको छ, उठ्छ पनि। अब हामीले पनि उ गर्नुपर्छ, किनकि यो सही हो। हामी नेपाली कोही वञ्चित नहोस्, कोही नेपाली नागरिकताबाट अछुतो नरहोस्, पाउनुपर्छ, हुनुपर्छ। तर यो बाँटेर टेन्डर खोलेर सेल हुन्छ नि, तराईको इन्डियामा सेल हुन्छ, एउटा मार्केट एकदम सस्तोमा दिन्छ होइन, साडी हरेक चिजको सेल, त्यस्तै यहाँ बनाएछ। हो, त्यस्तो हुनु भयो। सस्तोमा साडी बेचेको जस्तो भयो नागरिकता। सेलवाला पसल जुन नागरिकता बनाएछ यो एकदम सरासर गलत हो। यसलाई रोक्नुपर्छ। तपाईँहरूले एकदम यसलाई जोडतोडले यसको आवाज बुलन्द गर्नुहोस्, अनि मात्र हुन्छ यो देशको लागि। जस्तो मान्छेले भोलि चाहिँ नव आगन्तुकहरूले नागरिकता धेरै प्राप्त गरे, नव नागरिकहरू बने भने चाहिँ यसले चाहिँ बढी चाहिँ तराईकै मान्छेलाई असर गर्छ। त्यहाँकै भूमिपुत्रहरू जो चाहिँ वंश छन्, रैथाने छन्, उनीहरू नै अल्पमतमा हुन सक्ने अवस्था छ भन्छन् मान्छेहरूले। त्यो कुरामा सचेत छन्? एकदम सही। म त तराईको होइन, रैथाने त्यहाँको आदिवासी थारू होइन, मूलवासी जस्तो हामी उ गरिरहेको छ। हामीलाई चाहिँ भोलि हामी त्यहाँ एकदम अल्पमतमा पर्छौँ। हाम्रै गाउँमा हरेक हेर्नुहोस् न, जो रैथानेहरू छ त्यो अल्पमतमा छ। सब नव आगन्तुकहरू आएर उ गरेछ। हो, तर जुन आएछ प्रोसेसमा जुन पढेछ र उसको के अरे विधि पद्धति अनुसार मिलेछ, उसलाई त दिनुपर्छ। त्यसलाई हामी रोक्नेवाला होइन, हामी रोक्न सक्नुहुन्न र उसको लागि हामीलाई विरोध पनि छैन। पाउनु पर्नेलाई दिनुपर्छ। तर जुन अहिले फेक तरिकाबाट होइन र एकदम जनसङ्ख्या अतिक्रमण गरेर यहाँको रैथाने, यहाँको उहरू मूलवासीहरूलाई अल्पमतमा पार्ने जुन साजिस छ र यहाँहरू जो एकदम वैधानिक तरिकाबाट भन्छ नि, साङ्गठनिक तरिकाबाट नेपाललाई कब्जा गर्ने जुन ऊ छ, त्यसलाई रोक्नुपर्छ। रोकेन भने, समयमा सचेत भएन भने यो देशको
एकदम सिक्किमीकरण यो के अरे फिजीकरण जस्तो हुन्छ, यसलाई रोक्नु हाम्रो तपाईँको। डाक्टर साहब, जस्तो एउटा यो अङ्गीकृत नागरिकताको सन्दर्भमा सधैँभरि पेचिलो बनिरहेछ, कहिले यसको स्थायी समाधान भएन। खास गरी वैवाहिक अङ्गीकृतको विषय त झनै पेचिलो छ। यो वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पछाडि नागरिकता दिने भन्ने विषय पनि आइरहेको थियो, एमाले लगायत त्यो कुरा ल्याए पनि, विधेयकमा दर्ता पनि भयो, त्यो चिजलाई फिर्ता ल्यायो र त्यो चाहिँ त्यसो गर्न हुँदैन, दिनै पर्छ भन्ने मत राख्ने कतिपय सांसदहरूले, अनिल झा लगायतका कतिले संसदमै के भने दिनै पर्छ, आज बिहे गर्यो भोलि नै नागरिकता दिनुपर्छ, किनभने नत्र तराईमा बिहे नै हुँदैन, बिहे गर्ने केटी नै नपाएर केटाहरूको बिचल्ली भइरहेछ पनि भने। त्यस्तै छ डाक्टर साहब, त्यहाँ के छ त्यहाँ अवस्था? त्यही मैले भने नि, तपाईँलाई सेल मार्केट हुन्छ नि, सेलको दुकान हुन्छ होइन, 100 रुपियाँमा एउटा साडी होइन, अब सेल जस्तो बनाएपछि त त्यस्तै हुन्छ। हो त्यो मैले भने नि, जो सही हो, जस्तै अनिल झाको कुरा ल्याउनु भयो, अनिल झा हाम्रो एकदम मित्र पनि हो, सही जनता सही पाउनुपर्ने नेपालीले हुनुपर्छ, दिनुपर्छ, त्यसको लागि हाम्रो कुनै रोकावट छैन, त्यसको लागि हामी कुनै अवरोध गर्ने होइन। किन अर्को बिहे हुँदैन रे नि त, इतिहासमा बिहे गर्न पाएन? त्यस्तो हुन्छ, उहाँहरू भनेको त्यो एकदम गलत हो, त्यस्तो हुँदैन कि जुन हाम्रो भारतसँग होइन पार्टीसँग रोटी बेटीको सम्बन्ध त्यतिकै भए छैन। उहाँ के भन्नुहुन्छ, इन्डियाको 3टा स्टेटसँग, जब इन्डिया त्यतिखेर थियो नि, 3टा स्टेटसँग हाम्रो त पारिवारिक सम्बन्धै हुन्थ्यो, रोटी बेटी त्यतिखेरबाट चलेको थियो, हामी सम्बन्ध हुन्थ्यो अनि उताबाट भाड आउँथ्यो, सन्देश आउँथ्यो होइन, उपहार दिन्थ्यो, त्यो रोटीको उपहार दिन्थ्यो, खानेकुराको उपहार, त्यही भएर बेटी रोटीको कुरा सम्बन्ध चलेछ। त्यतिखेरदेखि हाम्रो उ थियो, त्यति समस्या थिएन। समस्या त अहिले जुन बल्झाएछ नि यिनीहरू आर्टिफिसियल तरिकाबाट नेपाललाई कब्जा गर्ने, नेपाललाई दास बनाउने, नेपाललाई गुलाम गर्ने, स्म्यास एन्ड क्र्यास गर्ने नेपाललाई जुन नीति छ शक्ति केन्द्रहरूको, त्यसको बापत यो एजेन्डा ल्याएछ। बिहे गर्ने बित्तिकै नागरिकता दिएन भने नेपाली केटाले त बिहे नै गर्न नसक्ने स्थिति छ भन्छन् जे उनीहरू, त्यस्तो छैन होइन, एकदम कदापि होइन, त्यो होइन। तपाईँको हाम्रो त पार्टीसँग पनि धेरै सम्बन्ध छ नि, हामी जान्छौँ नि होइन, हाम्रो त बोर्डर साइडमै उ गर्छ होइन, हामी त्यहाँको लिडरहरूसँग, त्यहाँको वरिष्ठ बुद्धिजीवीहरूसँग हरेकसँग गर्छ। उहाँहरू कहाँ त्यस्तो अनुभव गर्नुभएछ, फिल गर्नुभएछ? हो, आफ्नो राष्ट्रको आफ्नो नीति नियम हुनुपर्छ, किनकि यो भएन भने त भोलि पनि कृत्रिम हल्ला मात्रै हो। यो हल्ला मैले भने नि, यो एकदम र्युमर होइन, र्युमर फैलाएछ। र्युमरले के हुन्छ, कुनै कुनै बेला राम्रो पनि गरिदिन्छ, तर कुनै कुनै बेला के हुन्छ, गलत तरिका मनसायबाट हो। यिनीहरू गलत मनसायबाट नेपाललाई फाइदा हुने खालको होइन, यिनीहरू कसैको सेवा गर्नको लागि त्यो र्युमर फैलाएछ। र्युमर फैलाएर के हुन्छ, आफ्नो स्वार्थ सिद्धिको लागि उनीहरू गर्न खोजे। जस्तो यो मामलामा डाक्टर साहबको आफ्नो धारणा चाहिँ के छ त? जस्तो इन्डिया, यहाँबाट बिहे गरेर इन्डिया जानेलाई 7 वर्ष पछाडि मात्र नागरिकता पाउने व्यवस्था छ, उताबाट बिहे गरेर यता आउनेले चाहिँ तुरुन्तै नागरिकता पनि पाउने र अङ्गीकृतलाई पनि राजनीतिक अधिकारहरू हामीले दिएका छौँ। यसले कस्तो इम्प्याक्ट पार्छ, यो गर्न हुन्छ कि हुँदैन, यो किन भइरहेछ? यसमा डाक्टर साहब तपाईँको विश्लेषण छ। अहिले के छ कि तराईको जुन छ नि, मान्छेहरूमा चेतना आएछ, यताको केटी होइन, नेपालको केटीहरू उता दिँदैन, किनकि 7 वर्ष उता एकदम उ नै गर्नु पर्छ होइन, 7 वर्ष पर्छ। फेरि उता उ गरेपछि के हुन्छ, आफू डोमिनेट हुन्छ अनि उताको केटी बरु ल्याउँछ। अहिले जुन टेन्डेन्सी भएछ उ गरेछ, हेर्नुहोस् यो कहाँबाट तपाईँको नागरिकता जोडिन्छ, हो त्यो नागरिकता जोडिन्छ, उताबाट ल्याउनु पर्छ। उताबाट ल्यायो भने सम्बन्ध पनि जुटियो अनि यहाँ नागरिकता पनि दिने, अनि उसलाई फेरि के गर्ने, प्रमोट पनि गर्ने, उसले अधिकार पनि दिने, हरेक उ दिने। यहाँ त यस्तो छ नि, राजनीतिक अधिकार गर्न चाहेछ, राजनीतिक अधिकार कसरी क्याप्चर गर्ने होइन र राजनीतिक अधिकारमा कसरी हाबी हुने, यिनीहरूको दाउ त्यो हो। यिनीहरूको दाउ होइन, यिनीहरू त यो त हटकन्डा, यो के अरे ऊ मात्र हो, पात्र मात्र हो। जो शक्ति केन्द्रहरू गरिरहेछ, राजनीतिक सत्ता कब्जा गर्न गरिरहेछ, तर वैधानिक सत्ता त ऊ हुन्छ, वैधानिक सत्ता त रोकिराखेको थियो नि। हो, वैधानिक सत्तालाई गौण गरेर, वैधानिक सत्तालाई एकदम त्यागेर यिनीहरू राजनीतिक सत्ता कब्जा गर्नको लागि जुन यो गरिराखेको छ, यो विवाहको जुन प्रपञ्च गरिराखेको छ, तपाईँ जुन भन्नुभयो नि, यो दिने बिहे हुँदैन, बिहा हुँदैन कहीँ। नेपाल खुल्ला उ छ, नेपालसँग यत्रो हाम्रो रोटी बेटीको सम्बन्ध छ, म त रोटी बेटी चोटीको सम्बन्ध भन्छु। हो, यत्रो सम्बन्ध छ, हाम्रो धर्म संस्कृति हरेक मिलिराखेको उसमा त्यस्तो समस्या हुँदैन, तपाईँ त्यसको चिन्ता नगर्नुहोस्। तर सही हाम्रो देशको लागि, देशको राष्ट्रियताको लागि, देशको अखण्डताको लागि, देशको सार्वभौमिक
एकताको लागि र नेपाल माताको रक्षाको लागि त्यति कदम त्यो त चाल्नुहोस् न। सामान्य कुरा चाहिँ यहाँबाट बिहे गरेर उता जानेलाई 7 वर्ष अनि उताबाट आउनेलाई चाहिँ 7 दिन पनि नोकरी दिने भन्ने कुरा त पारस्परिकताको पनि विपरीत छ नि होइन डाक्टर साहब यो चीज त होइन पारस्परिकताको विपरीतमा यसमा हेर्नुहोस् त क्लियर भयो नि यो त जसले पनि भनिदिन्छ यो त पुरै एकदम साजिस हो नि यो त कम्तामा ब्यालेन्समा हुनुपर्छ नि रिस्ता होइन रिस्ता जुन हुन्छ नि सम्धि भनेको रिस्ता भनेको सम्धि भनेको बेटी रोटी होइन त्यो त समान उसमा हुनुपर्छ हरेक उसमा समानताको आधारमा हुनुपर्छ समानता भएर उता गएपछि तपाईँ 7 वर्ष कुरै उ गर्न पाउनुहुन्न होइन 7 वर्षपछि मात्र उ गर्न सक्नुहुन्छ यता आएपछि तपाईँ आउनुहोस् भोलिदेखि नै तपाईँको काम सुरु हुन्छ अनि के हो यो समानता त होइन इक्वेलिटी त होइन हामी त इक्विटीको पक्षको मान्छे छन् इक्वेलिटी भएन अनइक्वेलिटीको उसमा गइराखेको छ अनि यहाँको नेताहरू तपाईँ जसको नाम लिनुभएछ तिनीहरू आवाज उठाइरहेछ त्यसको नाम तपाईँ मसँग उ गर्नुभयो तरिका त्यस्तोहरूको नाम लिनु हुँदैन शिवजी कम्तामा उहाँहरू देशभक्त राष्ट्रभक्त राष्ट्रप्रति वफादार राष्ट्रप्रति जो समर्पित भएकोहरूको उ गर्नु डाक्टर साहब पटक पटक मन्त्री भएर झन्डा हल्लाएर प्रधानमन्त्री भएर यहाँ गएर त्यहाँ गएर हिँडेका मान्छेहरू उनीहरूको राष्ट्रभक्तिमै हामी प्रश्न उठाउने आज राष्ट्रभक्ति तर यस्तो कुरा यदि ठोस रूपमा होइन एकदम पूर्ण रूपमा उ गरेपछि त हामी राष्ट्रभक्तिको उहाँहरूको उसमा के अरे शङ्का गर्नै पर्छ मन्त्री बनोस् जे बनोस् बडा हुआ तो क्या हुआ जैसे पेड़ खजूर चढे तो चाखे प्रेम रस गिरे तो चकनाचुर होइन त्यो हो नि कहाँ बनेर हुन्छ र मन्त्री कतिचोटि बनेछ तर के गरेछ के फोरन पकाएछ र हामी त्यसमा विश्वास गर्दैनौँ यहाँको सत्ताहरू सेवा शुल्क मैले भनेको छु नि सेवा शुल्क बापत यहाँको सत्तामा रजाइ गर्नुहुन्छ त्यसको उ नगर्नुहोस् हो जो राष्ट्रपति अहिले हेर्नुहोस् न तपाईँ प्रदीपजी त सत्तामा त्यति बस्नु भएन मन्त्री खानु भएन दुनियाँ गर्नु भएन लोप पनि गर्नु भएन तर उहाँलाई सम्मान हेर्नुहोस् उहाँको नाम हेर्नुहोस् कति उ भइरहेको छ हो त्यस्तो देशप्रति माया गर्ने सिद्धान्तप्रति माया गर्ने दर्शनप्रति माया गर्ने र आम जनताको मुक्तिको लागि माया गर्ने राष्ट्रियता राष्ट्रवादी उको लागि गर्ने मान्छेको पो हुन्छ